नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्धराइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा छलफल र कुराकानी गर्दै छौं। विश्वव्यापी रूपमा कोरोना संक्रमण र यसले पारेको असर छदै छ, त्यसमाथि पनि नेपालको शिक्षा क्षेत्रमा कोरोना को असर नराम्रोसँग परेको छ। थिलो थिलो हुने गरी थिचिएको नेपालको शिक्षा क्षेत्रलाई अब विस्तारै कसरी आफ्नै ठाउँमा अगाडि बढाउन सकिएला अथवा थिलो थिलो भएको नेपालको शिक्षा क्षेत्रलाई कसरी तंग्र्याउन सकिएला, आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दै छौं। यो प्रसंगमा अथवा यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ पश्चिम नेपालकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण क्याम्पस बुटोल बहुमुखी क्याम्पसका भर्खरी मात्रै यो क्याम्पसको सम्पूर्ण बागडोर सम्हाल्नुभएका नवनियुक्त क्याम्पस चिफ डाक्टर खिमानन्द नेउपाने आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठिक छु। अब मैले अघि पनि भने नेपालको यो शिक्षा क्षेत्रलाई चाहिँ खास गरी सबैभन्दा बढी प्रभावित पर्ने क्षेत्रहरू मध्येको एउटा क्षेत्र कोरोनाको असर, यस्तो विषम परिस्थितिमा यो क्षेत्रकै एउटा महत्त्वपूर्ण शैक्षिक संस्थाको बागडोर यहाँले अगाडि बढाउने भूमिका पनि भर्खरै पाउनु भएको छ। नेपालको शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ यो विपत्तिमा? धन्यवाद मित्र विक्रम पाण्डेज्यू। यो समसामयिक विषयबाट नेपाल मात्रै नभएर यो विश्व नै अछुतो हुन सकेको छैन भनेको सबैतिर प्रभावित छ र अहिले तत्काललाई यो शिक्षा क्षेत्रमा जति पनि कार्यक्रमहरू अथवा चलिरहेको छ अनलाइन क्लासबाट जुम क्लासबाट केही हदसम्म हल्का फुल्का जुन सेमेस्टर प्रणालीका क्लासहरू थिए तिनी रनिङ चलिरहेको छ र जति हुनुपर्ने हाम्रो जुन एनुअल प्रोग्राममा हुनुपर्ने क्लासहरूलाई हामीले चलाउन सकेको छैन। किन भन्दा नेपाल आफैमा यो आइटीमा अथवा इलेक्ट्रोनिक डिभाइसमा अझै परिपक्व नभएको र तत्कालै गर्नुपर्ने परिस्थितिमा राम्रोसँग यो सफल हुन सकेको छैन, यो सर्वदै छ र धेरै चुनौतीहरू छन्। अब यसलाई देशव्यापी रूपमै भएको कारणले र अब यो यसबाट यो बुटोल बहुमुखी क्याम्पस अथवा यो बुटोल पेरिफेरी अछुतो रहन सकेको छैन, यो सर्वदिकै छ र यसलाई अब कसरी निराकरण गर्दा ठिक हुन्छ भन्ने कुरामा पहिला त हामी यो कोभिड 19 रोग छ त्यसबाट हामी बढी तर्सित छौँ अझै पनि र केही हदसम्म घटको क्रममा छ। अब यसलाई पक्कै पनि त्रिभुवन युनिभर्सिटीले केही योजनाहरू इक्जाम चलाउने कुराहरू पठन पाठनका कुराहरूलाई त्यहाँ एउटा समिति बनाएर कार्यान्वयन गर्ने दिशामा पनि अगाडि बढेको सुन्नमा आएको छ र यो अन्तर्राष्ट्रिय समस्या भएको कारणले अहिले यही नै उही नै भनेर अब कसैले पनि भन्न सक्ने स्थिति छैन र मेरो सल्लाह र सुझावमा जति सक्दो अब यसलाई अलिकति डिस्टेन्स मेन्टेन गर्दै दुरी कायम गर्दै केही हामीले इक्जामका प्रोग्रामहरू पनि थुप्रो हाम्रा रोकिएका छन् भूमिका लिएको थियो तिनीलाई पनि अलिकति व्यवस्थित रूपमा गरोस् केन्द्रदेखि नै त्यो एउटा निर्देशन आओस् भन्ने मैले चाहेको छु र त्यसको साथसाथै जति हाम्रा पठन पाठनका कुराहरू अनलाइनबाट मात्रै अहिले तत्कालै गर्नलाई कति कुरा हामी सम्भव छैन किन भन्दा हाम्रो दूरदराजमा बस्ने विद्यार्थीहरू कति घरमा हुनुहुन्छ उहाँहरूलाई यो इलेक्ट्रोनिक डिभाइसको बारेमा अथवा सुविधाको बारेमा त्यति सम्पन्न नभएका क्षेत्रहरू पनि छन् र यसमा पनि अब यो छ भन्दै हामीले कोसिसमा बसौँसम्म यसरी पुरेर त साध्य हुँदैन, यसको पनि विकल्प पक्कै खोज्नुपर्छ। केन्द्रले यसमा पक्कै सोच्नेछ र केन्द्रले सोचेको कुरालाई हजुर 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 अब यी कुरालाई
आगामी दिन में मैं भनी सके आगामी दिन में हमी केन्द्र नई कनेक्शन माथि त्रिभुवन यूनिवर्सिटी को जो सेंट्रल होसलाई हमें फलो करने हो रहा निर्देशन में हमी चलने हो रहा अलावा हमी आंतरिक रूप में कर सकने कई काम मैं सब प्राविधिक अथवा शैक्षिक जगत में सबसंग सर सलाह लीएर अगड़ी बढ़ अब यहाँ प्रविधि को हामी झन्डै चार महिनाको समय व्यतीत गरेका छौं विभिन्न यो एउटा चाहिँ कोभिडको असरलाई चाहिँ ठेग्ने सन्दर्भमा फेरि पनि हामी नेपालमा जति पनि यो यस्ता खालका विपत्ति आउँछन् यसको पूर्व तयारीका सन्दर्भमा चाहिँ कुरा चाहिँ हुने तर काम नहुने परिस्थिति छ एउटा कुरा अर्को कुरा चाहिँ यस्ता खालका विपत्तिहरू फेरि पनि नआउलान भन्न पनि सकिदैन यसका लागि चाहिँ राज्यले यहाँहरू जस्ता सम्बन्धित निकायका व्यक्तिहरूले अथवा स्वयं सरकारवालाहरूले पनि के गर्नुपर्छ त यसमा धन्यवाद यसमा के छ भन्दाखेरि हामी योजनामा योजनाबद्ध हामी नेपालको अथवा सिस्टममा योजना बनाएर हामी चल्ने परिपाटी अहिलेसम्म देखिएको छैन या बनिहाले पनि त्यो कागजी रूपमा मात्रै बनेको छ यसबाट हामी सर्वविदितै छौँ चाहे त्यो विपत्तिको कुरा हो चाहे हरेक कुराको क्षेत्रमा के हुन्छ जब आउँछ तब हामी अलिअलि आत्तिने र गर्न खोज्ने प्रवृत्तिको कारण नै यो अहिले भइरहेको छ किन भन्दा हरेक कुरालाई जस्तै मैले हजुरलाई के भने भन्दाखेरि यो इलेक्ट्रोनिक्स डिभाइस अहिलेको जुन आइटीको कुराहरू भनेको 21st सेन्चुरीको डिमान्ड हो र एप्लाइड फिल्ड पनि हो यसमा पनि त्रिभुवन युनिभर्सिटीले अथवा यहाँका शैक्षिक जगतहरूले अथवा व्यापारिक जगतहरूले हरेक क्षेत्रमा यसलाई एउटा योजना बनाएर हामी अलिकति दुई चार पाँच वर्ष पहिलेदेखि नै लागेको भए यो अहिलेको विपत्तिलाई हामीले एक हिसाबले सजिलै कार्न सक्छ किन भन्दा भिजन हुनको लागि कम्तीमा 8-10-15 वर्षको योजना बनाएर कार्ययोजना बनाएर त्यस अनुसार लाग्ने हो भने हरेक विपत्तिलाई पनि हामीले फेक्न सक्छौँ अर्को कुरा हामी आर्थिक रूपमा पनि अलिकति सक्षम नभएको कन्ट्री भएको हुनाले त्यो आफ्नो ठाउँमा छ तर योजना बनाउने कुरा दृढ सङ्कल्प लिने कुराहरूमा सरकार अथवा हामी अथवा कोही न कोही कहीँ न कहीँ चुकिराखेको छ यसलाई निरुत्साहित गर्नुपर्छ र आगामी दिनमा यसलाई अलिकति योजनाबद्ध भएर अगाडि जानुपर्छ तब मात्रै देशले अलिकति काँचुली फेर्न सक्ला भन्ने मेरो व्यक्तिगत आशा अब कुनै पनि घटनाले मान्छेलाई शिक्षा पनि दिन्छ त्यसका नकारात्मक पाटा धेरै होला तर त्यसलाई सही ढङ्गले त्यसलाई चाहिँ एउटा शिक्षाका रूपमा लिएर त्यो हाम्रो नीति हामीले हिजोदेखि गरिआएका क्रियाकलापहरूको परिवर्तन हाम्रो कार्यशैली हामीले दिने शिक्षामा चाहिने नौलोपन यी कुराहरूलाई त हामीले परिवर्तन गर्न सक्छौँ यो एउटा कुरा भयो अर्को कुरा चाहिँ जस्तो यहाँ त उच्च शिक्षा प्रदान गर्ने एउटा महत्त्वपूर्ण संस्थाको नेतृत्वमा हुनुहुन्छ हजारौँ विद्यार्थीहरूको एउटा भविष्य जोडिएको स्थान पनि हो तर यो कोरोनाको यो चार महिनाको पृष्ठभूमिलाई हेर्ने हो भनेदेखि सिङ्गो परिवारको समाजको र देशकै पनि एउटा आशा र भरोसा गरिएका कैयौँ विद्यार्थीहरूले आत्महत्या गरेका छन् आफ्नो जीवन आफै नष्ट गरेका छन् हामी यस्ता उच्च शिक्षा दिने संस्थाहरूले चाहिँ यस्तो विपत्तिका बेलामा कुनै ढङ्गका क्याम्पेनहरू गर्ने कुनै ढङ्गका चाहिँ सर्कुलरहरू गर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ यो मानसिक रूपमा विक्षिप्त बनेका विद्यार्थीहरूलाई चाहिँ सही बाटोमा अथवा चाहिँ नि उनीहरूलाई चाहिँ फरक ढङ्गको चाहिँ ट्रिटमेन्ट गर्ने कुनै उपाय हुँदैनन् धन्यवादजी राम्रो प्रश्न गर्नुभयो र यी अहिले हामीले यी कुराहरू थुप्रो घटना आत्महत्याका घटनाहरू पत्र पत्रिकामा अथवा हामीले सुनेको कुरा हो त्यो यथार्थ कुरा छ किन भन्दा हामी करिब करिब पहिलो यो चार महिनाको डेढ महिना जति करिब करिब हामी होममै बस्यौँ अब त्यहाँ के भयो त भन्दाखेरि यो के हुने हो कसो हुने हो भनेर जो मनमा त्रासको रूपमा अब बाँचिन्न कि भन्ने कुरा कति बच्चाहरूलाई कति जनताहरूलाई यो फिलिङ भयो तर त्यसको इफेक्ट अहिले हामीले चार महिनापछि हेर्दाखेरि नेपालको केसमा हेर्दा त्यति भयावहको स्थिति अहिलेसम्म हामीले पाएको छैन त
तर यो जानकारी हामीले यस्तो हुँदैछ भनेर एउटा फोरकास्टिङको रूपमा अथवा अलिकति एनालाइसिस गरेर हामीले हजुर कुराकानी गरिरहेका छौँ बुटोल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर खिमानन्द न्युपाने. एउटा शैक्षिक संस्था, त्यो पनि पश्चिम नेपालकै निकै पुरानो र महत्त्वपूर्ण शैक्षिक धरोहर हो. यो संस्थाले यो क्षेत्रमा उच्च शिक्षा प्रदान गर्ने हजारौँ विद्यार्थीहरूको भविष्यसँग जोडिएको र उनीहरूको आगामी दिनको जुन एउटा गाइडलाइन हो त्यो गाइडलाइन प्रदान गर्ने संस्था पनि हो. त्योसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका छौँ डाक्टर खिमानन्द न्युपाने. लामो समय प्रधान पेसामा हुनुहुन्छ र उहाँले केही समय अगाडि मात्रै यो क्याम्पसको जिम्मेवारी लिनुभएको थियो. हजुर हजुर डाक्टर साहब, रूपमा समस्या भयो. अब यो बुटोल क्याम्पसको एउटा भूमिका यहाँले नेतृत्व जिम्मेवारी पाउनु भएको छ. धेरै अहिले देशका महत्त्वपूर्ण पदमा पुगेका राजनीतिक कर्मीहरू हुन् अथवा चाहिँ पेसागत क्षेत्रमा पनि देशको नेतृत्व गरेका व्यक्तिहरू यो क्याम्पसका प्रोडक्ट हुन्. हिजो यही क्याम्पसबाट चाहिँ आफ्नो करियर अगाडि बढाएका थिए. यस्तो महत्त्वपूर्ण संस्था पछिल्ला दिनमा चाहिँ विद्यार्थी नै नपाउने अवस्थामा पुग्यो भनेर समाचार लेख्नु पर्यो, यो दुःखदायी कुरा होइन? अब यसलाई दुःख त मान्नुपर्छ, किन भन्दा जति यसले भौतिक रूपमा अथवा शैक्षिक रूपमा अथवा प्रशासनिक रूपमा यी संस्थाहरू अगाडि बढ्नुपर्ने थियो त्यो भएको छैन. किन भन्दा हामीले निजी क्षेत्रलाई हेऱ्यौँ अथवा पब्लिकलाई हेऱ्यौँ भने त्यहाँ अलिकति राम्रो योजनाबद्ध रूपमा गएको छ भने अलिकति ट्युबबाट सञ्चालित अथवा सरकार गभर्मेन्ट उसमा यो आएको छ. तर निरुत्साहित हुनुपर्ने, एकदमै खत्तमै भयो भन्नुपर्ने कुरा छैन. तर किन भन्दाखेरि हाम्रो यहाँ एउटा स्ट्रिम छ, जस्तै साइन्स फ्याकल्टीमा अथवा म्यानेजमेन्ट फ्याकल्टीमा विद्यार्थीको चाप हामीमा प्रशस्तै छ. अलिकति यहाँ कम भएको के हो त भन्दा ह्युमेनिटी साइडतिर अलिकति विद्यार्थीको पहिला जुन थियो त्यो चाहिँ कम भइरहेको छ. त्यो के हुन्छ भन्दा समयको मागले पनि र अलिकति असर गरेको हुन्छ. जतिसुकै हामीले सुविधा दिँदा पनि विद्यार्थीहरूको इन्ट्रेस्ट अहिले कि त साइन्स कि म्यानेजमेन्टतिर बढी अहिलेको ट्रेन्ड जताततै देखिएको छ. र टोटलमा विद्यार्थी एकदमै घट्यो भन्नुपर्ने अथवा चिन्ता गर्नुपर्ने त छैन, तर कुनै कुनै फ्याकल्टीको हिसाबले त्यो देखिएको छ. यहाँ बुटोल क्याम्पसमा मात्रै नभएर हरेक त्रिविकाङ्गी क्याम्पसहरूमा त्यो देखिएको छ. यसलाई हामीले रोक्नुपर्छ, नयाँ नयाँ प्रोग्राम ल्याएर हुन्छ कि अथवा नयाँ टेक्निकल विषयहरूलाई हामीले जोड दिएर हुन्छ कि जुन दैनिक जनताकोसित रिलेटेड विषयलाई, उपयोगी विषयलाई, प्र्याक्टिकलसित रिलेटेड विषयलाई हामीले केन्द्रदेखि, अब यहाँ त किन भन्दा हामी केन्द्रदेखि शासित हौँ. त्रिभुवन युनिभर्सिटीको जुन सेन्ट्रलमा जति पनि पावर छ, एकजना हामीले यहाँ कुनै एउटा आंशिक टिचरलाई राख्न पर्यो भने पनि स्वीकृति लिनुपर्ने हुन्छ. अनि हरेक हामीसँग यो अधिकार यहाँ आर्थिक रूपमा हामी सम्पन्न छैनौँ, यी कारणले पनि आङ्गिक क्याम्पसहरू अलिकति पछाडि परेको छ मैले महसुस गरेको छु. किन भन्दा म पनि यहाँ 25 वर्षदेखि यही क्याम्पसमा जोडिएर काम गरेको हुनाले विगतलाई पनि मैले देखेको छु र अहिले वर्तमान पनि देखिरहेको छु र आउने भविष्यलाई पनि मैले एउटा योजना बनाएर माथिसँग लिङ्क बढाएर कति गर्न सकिन्छ सम्बन्धित निकायका व्यक्तिहरूसँग मैले इन्टरेक्सन गरेर उहाँहरूको राय सुझाव दिएर म अगाडि बढ्ने छु भनेर मैले अलिकति हिम्मत लिएको छु. हेरौँ भविष्य कस्तो हुन्छ, उज्यालो हुन्छ भन्ने मैले भनेको छु. अब यो अहिले खास गरी चाहिँ जुन ढङ्गको परम्परागत पाठ्यक्रम र पाठन शैली छ हाम्रो, त्यसलाई लिएर कतिपयले यो बेरोजगार उत्पादन गर्ने कारखानाका रूपमा पनि टिप्पणी गर्छन् होइन? अब हामीले सुन्दै आएको पनि कुरा हो कि यो हामी कहाँ रहेको यो
जुन पाठ्यक्रम छ यो पाठ्यक्रम भन्दा पनि व्यावहारिक शिक्षाको आजको आवश्यकता छ त्यतातर्फ ध्यान दिनुपर्छ भन्ने ढंगका कुरा पनि आएका छन् खैर त्यसमा केही सुधारहरू पनि भयो होला तर पनि के त्यो आरोप आरोप मात्रै हो अथवा त्यसमा केही सत्यता पनि छ हैन त्यसमा हजुरले भने कुरा अब सत्यता छ के हदसम्म सत्यता छ किन भन्दाखेरि हामीले समय अनुकूल देशले चाहेको शिक्षा हामीले दिन सकेका छौँ फर इक्जाम्पल अब त्रिभुवन युनिभर्सिटीले हुन त प्रोग्राम अगाडि बढ्न अहिले अलिकति लागिराख्नु भएको लागिराखेको छ त्यहाँको टिममा जस्तै एकछिनलाई मैले भन्छु देशलाई आवश्यक पर्ने इन्जिनियर कति हो देशलाई आवश्यक पर्ने डक्टरहरू कति हो अथवा देशलाई आवश्यक पर्ने वकिलहरू कति आवश्यक पर्छ अथवा देशमा चाहिने ओभरसियरहरू कति चाहिन्छन् अथवा कृषि क्षेत्रमा लाग्ने मान्छेहरूको कति आवश्यकता हुन्छ यो योजना किन भन्दा एज अ होल पुरै सरकार चलाउने गभर्मेन्टले एउटा बनाएर हामीले पाँच वर्षभित्र हामीलाई यति चाहिन्छ दस वर्षमा हामीलाई यति चाहिन्छ भनेर एउटा त्यो तर्जुमा गरेर चल्ने हो भने व्यावहारिक शिक्षा बेरोजगारको शिक्षा पनि हुँदैन र किन भन्दा हरेक चाहिन्छ मान्छे किन भन्दा प्रशासनिक क्षेत्रमा प्रशासन हाँक्नलाई पनि त्यही किसिमको अध्ययन गरेको मान्छे चाहिन्छ टेक्निकल फिल्डमा त्यही किसिमको मेन पावर चाहिन्छ यी कुराहरूमा हामी अलिकति भन्दा पनि धेरै पछाडि छौँ अरू कन्ट्रीको परिप्रेक्ष्यमा हामी धेरै पछाडि छौँ योजना अहिले चाहिँ अलिकति त्रिभुवन युनिभर्सिटीमा केही युवा साथीहरू पनि त्यहाँ भागरोड लिँदै हुनुहुन्छ उहाँहरूको नेतृत्वमा केही हुन्छ कि भन्दा आशाका किरणहरू हामीले सोच्ने बेला छ र जहिले पनि अब हामीले यो भएन ऊ भएन भनेर नेगेटिभ कुरा गर्नुभन्दा पोजिटिभ वेबाट अब यसलाई कसरी सुधार्ने र कसरी अगाडि लाने भन्ने कुरामा हामी जानुपर्छ भन्ने त मेरो धारणा हो अब यहाँले धेरै विद्यार्थीहरूको मनोभावना पनि बुझ्नुभयो नेपालमा यो कोरोनाको असर देखिए सँगसँगै चाहिँ वैदेशिक रोजगारीको आकर्षण जुन थियो त्यसमा पनि एक खालको ब्रेक लागेको छ र के विश्लेषण गर्न थालियो भनेदेखि अब बेरोजगारीको सङ्ख्या झन् बढ्नेवाला छ यस्तो परिस्थितिमा चाहिँ हाम्रो शिक्षा कतिको सहायक हुनसक्छ यसमा अहिलेको तत्कालीन शिक्षाले त्यसमा परिपूर्ति गर्ने मैले देख्दिनँ अब अलिकति यो त के भन्दाखेरि गभर्मेन्टले नेपालभित्रै जस्तै 2-4 लाख जनतालाई अथवा मानिसलाई रोजगारी दिनको लागि त्यस किसिमका इन्डस्ट्रीहरू अथवा चाहे त्यो कृषि फर्म किन नहोस् एउटा गभर्मेन्टले त्यसलाई जिम्मा लिएर चाहे कृषि फर्ममा होस् चाहे अरू प्रडक्टका कुराहरू किन भन्दा हामीले जति पनि सामानहरू हामीलाई चाहिने सानो कुरा पनि देशबाट आयात गर्छौँ ती कुरालाई योजनाबद्ध गराएर त्यो बाहिरबाट फर्केको मेन पावरसँग थुप्रो सिप पनि छ थुप्रो आइडिया पनि छ उहाँहरूलाई कलेक्सन गरेर उनीहरूको बिचमा इन्टरेक्सन गरेर उनीहरूको जुन सिपको कुरालाई सेयरिङ गराएर एउटा सेन्ट्रलबाट नै पोलिसी ल्याएर त्यसलाई गाउँ गाउँमा अथवा जिल्ला जिल्लामा के आवश्यकता छ छरेर लाने हो भने केही हदसम्म यो निराकरण हुन्छ होइन भने फर्केर आएका कति मानिसहरूको मनस्थितिमा 1-2 साल हो फेरि हामी उतै गइहाल्ने हो यो जब साम्य हुन्छ कोरोना त्यसपछि हामी उतै फर्किने हो भन्ने उहाँको दिमागमा त्यो फसेको छ भने यो अहिले मैले भनेको कुरा सम्भव पनि हुँदैन त्यसलाई हामीले रोक्नको लागि गभर्मेन्टको एउटा पोलिसी हुनुपर्छ गभर्मेन्टले अन्तरात्मादेखि निर्णय लिनुपर्छ र त्यसको साथसाथै जति बाहिर जानुभएको छ पहिलो कुरा त गभर्मेन्टले पोलिसी गर्नुपर्छ दोस्रो कुरामा बाहिरबाट आएका साथीहरूले पनि अथवा मित्रहरूले पनि हो देशको लागि हामीले अलिकति थोरै कमाइ भए पनि देशको लागि आफ्ना सन्तानको भविष्यको लागि यहीँ हामीले केही गर्नुपर्छ हामीले जानेको सिप सिक्नुपर्छ भनेर लाग्नुपर्छ र केही साथीहरू लाग्नु पनि भएको छ आफ्नो हिसाबले पहिलेदेखि त्यो कोरोना आउनुभन्दा पहिले पनि देशबाट फर्केर आएका साथीहरूले कतिमा कृषि फर्महरू खोलेर विभिन्न उद्योग धन्दाहरू चलाएर पनि सेवा गरिराख्नु भएको छ यिनी अलिक कम मात्रामा उदाहरण छन् यसलाई अलिकति देशले नै बागडोर हातमा लिएर अलिकति हाम्रो जिम्मेवारी हो हाम्रा जनता हुन् हामीले सबैको संरक्षण गर्नुपर्छ हाम्रो देशको विकास गर्नुपर्छ भन्ने कुरामा कतै कमजोरी भयो कि भन्ने कुरा मेरो बुझाइ अब क्याम्पसतिरै फर्क्यौँ धेरै हजुर
निजी क्याम्पसहरूले निजी विद्यालयहरूले आफ्ना विद्यार्थीहरू यो तिन चार महिनाको पिरियडमा विभिन्न ढङ्गले सम्पर्कमा ल्याएका छन्। बुटोल क्याम्पसका विद्यार्थीहरू यहाँहरूको सम्पर्कमा छन् अहिले कुनै ढङ्गले? अब यसमा म आएको त धेरै भएको छैन, 7-8 दिन, 6 दिन जति भयो आज, र अगाडिदेखि नै यो सेमेस्टर प्रणालीका जति पनि हाम्रो बुटोलमा प्रोग्रामहरू छन्, डिग्रीका प्रोग्रामहरू भयो, बिएससी एसआइटी भयो अनि बिएडा आइसिटी भयो, यी प्रोग्राममा चलिराखेका छन्। तिनी चाहिँ कन्टिन्यू अनलाइन क्लासमा साथीहरूले क्लास लिइराख्नु भएको छ, र त्यसमा के हुन्छ भन्दाखेरि 100% यो सक्सेस हुँदैन, यसलाई 50 भइदियो भने पनि अहिले चाहिँको परिस्थितिमा 50% टचमा आएर रेगुलर क्लास लिइदिए भने पनि यसलाई एकदम मैले चाहिँ मेरो आफ्नो तर्फबाट पोजिटिभ वेबाट लिएको छु। र त्यो बाहेक अब हामीसँग जुन एनुअल रूपमा इक्जाम हुने, वार्षिक रूपमा इक्जाम हुने बिएससीको प्रोग्राम भयो, बिएडको प्रोग्राम भयो, अथि ह्युमेनिटिज ल इत्यादि कुरासँग अझै हामीले त्यसरी टचमा जान सकेको छैन। अर्को कुरा के पनि छ त भन्दाखेरि अलिकति त्रिवीले माथिबाटै अलिकति क्लियर रूपमा यो अहिले पढाइराखेको कोर्सलाई मान्यता दिने कि नदिने, सेमेस्टर उताकोलाई त दिने भनिसकेको छ, निर्णय आएको छ, त्यसमा केही दुविधा भएन, यतापट्टिकोलाई मान्यता दिने कि नदिने, अथवा कोर्स अनलाइनबाट सकियो भने त्यसलाई ओके गर्ने कि नगर्ने, फेरि ल्याए किन भन्दा हामीसँग थुप्रो आंशिक शिक्षकहरू पनि हुनुहुन्छ, आंशिक शिक्षकहरूले पढाइसकेपछि उहाँको पारिश्रमिकलाई हामीले दिनुपर्छ, अनि मान्यता दियो माथिबाट सर्कुलेसन भयो, तपाईँहरूले यसरी चलाउनुहोस्, हामीले पारिश्रमिकलाई पनि हामीले रोक्दैनौँ भन्यो भने यो 1-2 दिन, 3 दिनमा गर्न सकिने काम किन भन्दा हामीसँग स्टुडेन्टको नम्बर छ, मोबाइल नम्बर छ, उहाँहरूलाई सम्पर्क गरेर सम्बन्धित निकाय डिपार्टमेन्टका अथवा एचओडीहरूसँग अथवा एसिसीहरूसँग कर्मचारीहरूसँग बसेर त्यो डाटा लिएर उहाँहरूलाई कन्भे गर्न सकिन्छ। तर एउटा समस्या आर्थिक पाटो, किन भन्दा कसैलाई पनि काम गराइसकेपछि आर्थिक रूपमा पनि हामीले के गर्नुपर्छ, ती इत्यादि कुरा अझै क्लियर छैन। मैले यसमा पनि चासो लिएर कति साथीहरूसँग सोधपुछ पनि गरिराखेको छु, र जस्तै अब कहीँ कहीँ आफ्नै हिसाबले चलाउनु पनि भएको छ, तर यो अलिकति हाङ पियुको हाङी क्याम्पस भएको कारणले यहाँ एक थरी गर्ने पछि फेरि पेमेन्टमा रोकियो भने फेरि समस्या बल्झिन सक्छ। त्यो कुरालाई पनि अब मैले छिटो नै माथि सर्कुलेसन अथवा कनेक्सन गरेर त्यसमा पनि सोच बनाएको छु चलाउनु। तर त्यो त त्यो समस्या त दैनिक ज्यालादारी टाइपको पारिश्रमिक पाउने प्राध्यापकहरूलाई होला, नभएदेखि थाहै रहेका र यो अहिलेको चाहिँ कोरोना सङ्क्रमणमा पनि नियमित तलब खाने प्राध्यापकहरूको पनि त दायित्वभित्रको काम त हो नि त। हो, अब यसमा के छ भन्दाखेरि हामीले हाम्रो सिस्टम कस्तो छ भन्दाखेरि क्लास सेसन सुरु भइसकेपछि त्यहाँ हामीले आफ्नो कोर्स चाहिँ पाँच खाँड हुन्छ, यो इयरमा यो सधैँ पढाउने, यसमा रुटिन चाहिँ त्यहाँ त्यो इयरको लागि क्लियर भएको हुन्छ। अब भवितव्य पऱ्यो, कोही कतै अब जानुभयो भने फेरि एक्सचेन्ज गरेर अर्को नाममा राख्ने परिपाटी हुन्छ। अब अहिले बिचमा 81 आइदियो, किन भन्दा हामीसँग कति कोर्स त सकिएको पनि छ, थोरै फर्स्ट इयर अथवा सेकेन्ड इयरको कोर्स मात्रै, फर्स्ट इयरको अलि धेरै नै बाँकी छ, सेकेन्ड इयरको कोर्स 50-50 जस्तो रेन्जमा गएको छ, अनि लगभग फोर्थ इयर र थर्ड इयरका क्लासहरू अरू अरू क्लासहरू कति सकिएका पनि थिए, इक्जामको रुटिन पनि आइसकेको थियो, तिनलाई समस्या होइन। मात्रै समस्या के छ भन्दाखेरि यसलाई दायित्व हो, हजुरले भनेको कुरा जस्तै अब थाई टिचरहरू पनि हामीसँग थुप्रै हुनुहुन्छ, हामी 50-60 जना हामीसँग आंशिक शिक्षकहरू हुनुहुन्छ, र प्रायः जसो उहाँको लोड के त्यो पछिल्लो पिरियडमा प्रायः देखिएको छ। अब हामीले लाँदाखेरि एज अ होल सबैलाई लानुपर्ने हुन्छ, अब केही थाईलाई लिनुहोस् अरूलाई ऊ गरौँ भन्न पनि मिल्दैन, र बिचमा यहाँको सिस्टम परिपाटीले बिचमा तपाईँले लिनुहोस् है भनेर भन्ने स्थिति पनि छैन, त्यो कुरा त्यो समस्याले हो, यसलाई चाहिँ बसेर हामीले छलफल गरेर टुङ्ग्याउनुपर्छ। अब विगतमा चाहिँ यो क्याम्पसको मुख्य समस्या चाहिँ विद्यार्थीहरूले गुनासो गर्ने भनेको चाहिँ बढी राजनीतिक अखडा भयो भन्ने ढङ्गले पनि टिप्पणी गर्थे, अहिले केही हदसम्म कम पनि देखिएको छ। आजका दिनमा चाहिँ बुटोल क्याम्पसका चुनौतीहरू चाहिँ के हुन्?
अब यहाँको अब मैले यसका चुनौतीलाई दुई किसिमले व्याख्या गर्नुपर्ने हुन्छ। एउटा अहिले तत्कालै केही हदसम्म पुरा गर्नुपर्ने कुराहरूका चुनौती छन् भने कोही दीर्घकालीन रूपमा हामीले योजना बनाउने कुरा अहिलेको चुनौती भनेको विद्यार्थीहरूबाट त्यस्तो पहिलाको जस्तै इतिहासमा जस्तो समस्या छैन। विद्यार्थीहरू पनि एकदम कोअपरेटिभ रूपमा कसरी हुन्छ भनेर लागिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ। र अर्को मैले भने तपाईँलाई एउटा यो दैनिक कार्यभार अथवा दैनिक शैक्षिक प्रशासन अथवा चलाउनको लागि हामीसँग एउटा समस्या भने आंशिक प्राध्यापकहरूको समस्या छ। किन भन्दा उहाँहरू 14-15 वर्षदेखि एउटा आंशिक उसमा बस्नुभएको छ र त्रिभुवनले अथवा टियुले पनि अलिकति यसमा योजना बनाएर त्यसलाई बिस्तारै समाधान गरिदियो भने मेन पार्ट हो, त्यहाँबाट समाधान हुन्छ। किन भन्दा मसँग उहाँ साथीहरू पनि आएर केही गुनासाहरू राखिसक्नु भएको छ। किन भन्दा 5-7 दिनमा हामीले यत्रो वर्षसम्म गऱ्यौँ त हजुरको पालामा अथवा हजुरले पहल गरिदिनु पर्यो भने उहाँका गुनासा एकदम जायज छन्। तर यस्तो पदमा म छु कि अहिले आफूसँग पावर छैन, माथिबाट सबै सेन्ट्रलाइज छ, आर्थिक रूपमा पनि माथिकै मुख ताक्नुपर्ने छ, सबै कुरा माथि भएको हुनाले त्यहाँनिर मैले अलिकति लिङ्केज बढाएर अलिकति फोर्स गर्दा हुन्छ कि सल्लाह गर्दा हुन्छ त्यसमा म लाग्ने कोसिस गर्दैछु। एउटा चुनौती त्यो हो। अरू कुरा यहाँ विभिन्न छन् चुनौतीका कुराहरू त अब हामीसँग जति भौतिक सामग्रीको रूपमा क्लासरुमकै कुरा गर्दा पनि विभिन्न कुराहरू समस्या छन्। अब तपाईँलाई त्यति मात्रै नभएर केही बिल्डिङहरू हामीले यो मभन्दा अगाडिदेखि नै सुरु भएको 3-4 वर्ष पहिले कति सम्पन्न भए, कति भर्खर निर्माणाधीन छन् तिनलाई पनि सम्पन्न गर्नुपर्नेछ। अनि आफ्नो भौतिक संरक्षणको लागि पनि खुला छ, त्यसलाई कम्पाउन्ड लगाएर अलिकति त्यसलाई संरक्षण गर्ने दायित्व पनि अब त्यसलाई देश यो अलिकति स्मुथ भइसकेपछि अलिकति यो वातावरण राम्रो भइसकेपछि त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। अब अरू समस्या त्यस्तो कर्मचारीकै कुरा गर्नु छ भने कर्मचारीको सङ्ख्या पनि हामीसँग न्यून छ। अब पहिला 60-70 जना कर्मचारी हुनुहुन्थ्यो, अहिले रिटायर भइराख्नु भएको छ, त्यसमा थप्ने व्यवस्था भएको छैन। अहिले 40-45 त्यो नम्बर झरेको छ। हामीसँग कति प्रोग्रामहरू थपिराखेको छ, जस्तै बिबिएको प्रोग्राम थपिएको छ, अनि बिएससी सिएसआइटी पनि हामीले पछि नारीको पनि नयाँ प्रोग्राम हो, अनि बिएड आइसिटी पनि नयाँ प्रोग्राम हुन्, अनि यसरी प्रोग्राम हामीले आवश्यकता अनुसार केही टेक्निकल हिसाबले र उसको माग अनुसार थपेको छ। त्यो अनुसारको मेन पावर हामीसँग टिचिङ फिल्डमा भए पनि त्यसको व्यवस्थापन गर्न सकिएको छैन, ती पनि चुनौतीका विषयमा मैले बुझाएको छु। अब अन्त्यमा यो बुटोल बहुमुखी क्याम्पसमा नेतृत्वमा धेरै अन्य अग्रजहरू पनि आउनुभयो होला, तर यहाँको आगमनका केही विशेष योजनाहरू छन् जो हजुर आइसके पछाडि चाहिँ बुटोल क्याम्पसले यो यो परिवर्तन गर्यो भन्न सक्ने त्यस्तो योजनाहरू बनाउनु भएको छ? मैले यसमा कति कुरा त मैले अगाडि भनिसकेँ, योजना बनाउनलाई केही गाह्रो छैन मलाई, अथवा अगाडिका सरहरूलाई पनि थिएन। अलिकति यो चाहिँ केन्द्रीकृत भएको हुनाले त्यहाँबाट माथिबाट कति आउँछ भन्ने कुरा हो। अब मेरो योजनामा हेर्नुहुन्छ भने अब मैले पहिलो कुरा त पारदर्शितामा, किन भन्दा म साइन्स फिल्डको मान्छे र बुटोल क्याम्पसले साइन्स फिल्डबाट 41 सालमा साइन्स सुरु भएको हो र अहिले साइन्स फिल्डको एउटा क्याम्पस चिप पाएको छ धेरै लामो समयपछि। त्यस कारणले म साइन्सको स्टुडेन्ट भएको नाताले म अलिकति सत्य र तथ्यमा विश्वास गर्ने मान्छे र त्यसलाई पनि मैले जोडतोडका साथ लिनेछु। र अब भौतिक निर्माणका कुराहरूलाई यहाँ धेरै केही अरू छन्, अहिले त पहिला अहिले हाम्रो टार्गेट भनेको त बनिराखेका कुराहरूलाई सम्पन्न पूर्ण रूपमा सम्पन्न गर्नु छ र त्यसको साथसाथै हामीसँग प्राध्यापक क्वार्टरहरूको कुरा भयो, कर्मचारी क्वार्टरको कुरा भयो, विद्यार्थीहरूको होस्टेलको कुराहरू भयो, यो कम्पाउन्डलाई घेर्ने कुरा भयो, अनि यसबाट जुन बिचबाट ज्योतिनगरको माथिबाट आएको पानी क्याम्पसको फिल्डको बिचबाट जुन गइराखेको छ त्यसलाई पनि अलिकति पक्की तटबन्ध गरेर अलिक पर्मानेन्टली
त्यसलाई पनि गर्नुपर्छ। अब कहाँ कहाँबाट हामीले रिसोर्स अथवा सोर्सहरू जुटाउने हो त्यसमा पनि यस क्षेत्रका अथवा यो बुटवलका सम्पूर्ण बुद्धिजीवीहरू अथवा चन्दादाताहरू सहयोगीहरू उहाँहरूसँग पनि मैले हातेमालो गरी चाहे राजनीतिक हरेक पार्टीका राजनीतिक व्यक्तित्वहरूसँग पनि मैले सम्पर्क गरेर यसलाई जति सक्दो यसको मुहारलाई अलिकति उज्यालो बनाउन मेरो भरपूर्ण समय लाग्नेछ, मैले त्यसमा कोसिस गर्नेछु। र अहिले दीर्घकालीन योजना कति दीर्घकालीन योजना भए कति दैनिकी योजनाको लागि त अब यहाँ प्रशासन क्षेत्र हेर्ने कर्मचारीहरू पनि हुनुहुन्छ र कति कुरा मैले भर्खर आएको हुनाले त्यहाँका हिजोका कुराहरूलाई पनि अथवा हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र कसरी जाने सबैको राय सल्लाहबाट टिमबाट म अगाडि बढ्छु। हस्, डाक्टर खिमानन्द नेउपानेको बुटवल क्याम्पसको नेतृत्व एउटा चिरस्थायी बन्न सकोस् हामीले खुलेर प्रशंसा गर्ने प्रचार गर्ने वातावरण निर्माण गर्नु होला। यहाँलाई यो व्यस्त समयका बावजुद समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, मेरो तर्फदेखि पनि विक्रम खड्का तथा बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारमा मलाई दुई चारवटा शब्द राख्ने जुन मौका उपलब्ध गराइदिनु भयो त्यसको लागि क्याम्पस परिवारदेखि नै म हजुरहरूलाई धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गर्दैथ्यौँ यस क्षेत्रकै एउटा महत्त्वपूर्ण शैक्षिक धरोहर बुटवल बहुमुखी क्याम्पसका भर्खरै मात्र जिम्मेवारी लिनुभएका क्याम्पस प्रमुख डाक्टर खिमानन्द नेउपाने, उहाँसँग रहेर शिक्षा क्षेत्र र बुटवल क्याम्पसको आगामी यात्राका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।